सुनिर्मितेषु कार्येषु तारतम्य विवर्जित सन्मात्रम, सन्मात्र भने सत मात्र, सत मात्र भने सत्ता मात्रबाट त्यहाँनिर चाहे प्रहरीको एउटा चौकी खडा गर्यो हामीले आवश्यक ठानेर, अनेक ठुला ठुला पोस्टहरू खडा भए, यी सबै खडा हुँदा त्यहाँनिर के छ त भन्दा त्यो जुन खडा भइराखेको छ ती सबैले प्रयोग केलाई गर्दछन् भन्दा सरकारको सत्ता प्रयोग गर्दछ। ती सबैसँग सत्ता छ। त त्यस्तै प्रकारले परमात्माले जो ब्रह्माण्ड बनाइराख्नु भएको छ त्यो ब्रह्माण्डमा तारतम्य विवर्जितम भन्ने जुन सूत्रको भनाइ छ लेख्नु भएको छ श्रीधर स्वामीले, तारतम्य विवर्जितमको अर्थ हुन्छ त्यहाँनिर न्यूनाधिक भाव नराखिकन कसैमा ठुलो चाहिँ नि आत्मा कसैमा सानो आत्मा भन्ने हुँदैन। जसरी सत्ता ठुलो सानो हुँदैन तैपनि भौतिक सत्तामा प्रयोग गर्ने अधिकार चाहिँ राष्ट्रपतिको अधिकार धेरै ठुलो हुन्छ अनि उसले अपराधीलाई पनि माफ गर्न सक्ने अलि धेरै माथिल्लो तहको, त्योभन्दा पछि राष्ट्राध्यक्षको अधिकार अनि प्रधानमन्त्रीको अधिकार। त सत्ता त एउटै हो नि, सरकार चाहिँ एउटै हो नि, नेपाल सरकार अनि त्योभन्दा भारी अथवा सरकार अनि त्योभन्दा माथि राष्ट्राध्यक्षको कार्यालय अनि त्योभन्दा तल प्रधानमन्त्रीको कार्यालय अनि नेपाल सरकार। सत्ताको नाउँ चाहिँ के रहेछ भन्दा नेपाल सरकार अनि प्रहरी चौकीको मात्र नेपाल सरकार लेख्न पाउने अनि गाउँपालिका नगरपालिका नेपाल, त्यो सत्ताको नाउँ चाहिँ सरकार रहेछ। त्यसै गरी ब्रह्माण्डको सत्ता जसले प्रयोग गर्नुहुन्छ त्यो चाहिँ परमार्थ सत्ता रहेछ जो तपाईँले देख्नु भएको छैन, हामीले देख्न सक्दैनौँ। किन भन्दा हामीले सारा सत्ताधारीहरूलाई देख्दछौँ। एउटा लास्ट चाहिँ प्रहरी जवानले पनि सत्ता प्रयोग गरेर कसैलाई पक्रेर लिएर जान्छ अनि त्यस्तै प्रकारले एउटा चाहिँ अन्तिम सदस्यले पनि सत्तालाई जुन निर्वाचनबाट चाहिँ निर्वाचित एउटा अन्तिम सदस्य हुन्छ उसले सत्ता बोकिराखेको हुन्छ, ऊ अब सरकारलाई चाहिँ पक्रेको मान्छे हो। अनि त्यस्तै प्रकारले हाम्रा विभिन्न तहले सत्ता प्रयोग गर्दछन्। त्यो सत्ता चाहिँ कस्तो छ त भन्दा निराकार छ। अधिकार सबै उसले बोकिराखेको छ, उसको आकार छैन। अब सत्ता आकार भएको भए व्यापक हुने थिएन नि। जो वस्तु व्यापक हुन्छ उसको आकार रहँदैन। यो मैले तपाईँलाई सम्झनालाई सजिलो होस् कि भन्नको लागि यो एउटा चाहिँ सत्ताको कुरा गरेको। सर्वानुष्ठ सन्मात्रम, त परमात्मा सत्ताबाट प्रवेश गर्नुहुन्छ भन्ने विषयमा श्रुतिमा लेखिएको छ। जसरी बृहदारण्यको उपनिषदमा प्रसङ्ग छ अन्तर्यामी विद्या। त अन्तर्यामी विद्यामा भनिएको छ पृथ्वीको विषयमा अथवा अन्तर्यामी के हो भन्ने प्रश्नमा त्यहाँ चाहिँ याज्ञवल्क्यले जवाब दिनुहुन्छ, याज्ञवल्क्य ऋषिले जवाब दिनुहुन्छ पृथ्वीको भित्र जो छ, पृथ्वीत्व अथवा पृथ्वीको अस्तित्व जसमा रहिराखेको छ अनि पृथ्वी जसको कारणले शक्ति सम्पन्न भइराखेकी छन्, जसलाई ऊर्जा दिन सक्ने उर्वरा बनिराखेकी छन्, जीवित छन् अनि जसलाई पृथ्वीले जान्दिनन्, पृथ्वीले जान्न सक्दिनन् भन्नुहुन्छ। त्यस्तै प्रकारसँग जल जसको कारण हो, जो चाहिँ जलको कारण हो, जल जसको कारण भन्नाले जलको उत्पत्ति जसको कारणबाट भइराखेको छ अनि जलको जलत्व जसमा निहित छ अनि जलले चाहिँ जल जुन पानीले जसको कारणबाट आफ्नो काम गर्न एउटा चाहिँ समर्थवान भइराखेको छ र जल तत्त्वले जसलाई जान्न सकिराखेको छैन भन्नुहुन्छ। त्यस्तै प्रकारसँग तेज तत्त्वको कुरा गर्नुहुन्छ। तेज तत्त्व जसको कारणबाट जीवित हुन सकिराखेको छ, उत्पत्ति हुन सकेको छ, जीवित छ अनि तेजत्व प्राप्त गरिराखेको छ र तेज तत्त्व त्यो परमार्थ विषयमा चाहिँ जड छ। अरू सबै विषय उसले गर्न सक्दछ तर परमार्थ विषयमा जान्न सक्दैन। अनि वायुको त्यही गति छ, वायुले सारा कर्म गर्दछ तर अन्तरात्मालाई जान्दैन, अन्तर्यामीलाई जान्दैन। त्यस्तै प्रकारसँग आकाश भित्र जो छ, आकाश बाहिर जो छ, आकाशको आकाशत्व जो हो त्यसलाई खम ब्रह्म भन्दछ श्रुतिले। त आकाशको चाहिँ जुन आकाशत्व, आकाशको अस्तित्व, आकाशको अस्मिता, आकाशको तत्त्व
जसमा निहित भइराखेको छ र जसलाई आकाशले जान्न सकिराखेको छैन। आकाशद्वारा अज्ञेय छ, आकाशले जान्न सक्दैन। त्यस्तै प्रकारसँग मन जसबाट उत्पन्न भइराखेको छ अनि जसको कारणबाट यो मन केनेसितम पतति प्रेषितम मन केन प्राण प्रथम पैत्ययुक्त, यसरी केनोपनमा लक्षण गरिएको छ यो कुरालाई। केनेसितम पतति प्रेषितम मन, कसको शासनबाट यो मन सञ्चालन भइराखेको छ भन्ने प्रश्न छ। यसैको जवाफमा बृहदारण्यको उपनिषदमा बताइएको छ, मन जुन परमात्मा तत्त्वबाट मनको मनत्व खडा भइराखेको छ, मनले सारा जुन चैतन्यको आधारबाट भित्रको चेतनको चाहिँ शक्तिबाट यो संसार जानकारी राखी छोडिराखेको छ, मनन गरिराखेको छ। त सारा पञ्चतत्त्वको मनन गर्दछ, ब्रह्माण्डको मनन गर्दछ, यो लोकको मनन गर्दछ, परलोकको मनन गर्दछ अनि शरीरको मनन गर्दछ, तर आत्माको मनन गर्न सक्दैन। त्यसैले मनद्वारा अज्ञेय, मनको रचनाकार, मनको जीवन्तकार, मनको लयकार, मनबाट अज्ञेय। त्यसै गरी बुद्धिको बोधत्व जसमा निहित छ, बुद्धि जसबाट खडा भइराखेको हो अनि बुद्धिले जसलाई जान्न सकिँदैन, बुद्धिद्वारा जो अज्ञेय छ। त्यस्तै प्रकारसँग अहङ्कारको विषयमा भन्नुहुन्छ। अहङ्कार, जो अहङ्कारको अहम वस्तु हो, जो अस्मिता उसैमा निहित छ, तर जसको सत्ताबाट आफू खडा भएर अहम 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 भनिराखेको छ, तर सारा शरीरलाई लिएर अहम भनिराखेको छ, अन्य पदार्थलाई लिएर अहम भनिराखेको छ, तर जो अहम हो त्यसलाई जुन अहङ्कारले जान्न सकिराखेको छैन। त्यस्तै प्रकारसँग व्याख्या गर्दै गर्दै पुग्नुहुन्छ अक्षर तत्त्वमा। अक्षर तत्त्व जसबाट खडा भइराखेको छ, अक्षर तत्त्वको अक्षरत्व जसमा निहित भइराखेको छ र अक्षर तत्त्वद्वारा जो अज्ञेय छ, बुद्धिको कुरा छोडौँ, अक्षरले पनि यस्तै हो भनेर जान्न नसकिने, जान्न नसकेको भन्ने विषयमा, अक्षरले जान्न नसकेको विषयमा चाहिँ सम्पूर्ण श्रुतिहरूले लक्ष्य गरिराख्नु भएको छ। अक्षरले कसरी जान्नु हुन्छ, अक्षरको नजान्ने भन्नाको कुरो के हो भन्ने विषयमा संक्षिप्तमा त यो विषयमा श्रीमद् तारतम सागरमा प्राणनाथजीले भने राम्रोसँग सम्झाइराख्नु भएको छ। अक्षर ब्रह्म जो यो ब्रह्माण्डको चाहिँ रचना गर्नुहुन्छ, अनेक प्रकारको ब्रह्माण्डको भन्नाले अहङ्कारको रचना गर्नुहुन्छ, अस्मिताको रचना गर्नुहुन्छ, अनि पहिले चाहिँ महतत्वको रचना गर्नुहुन्छ, अनि त्रिगुणको रचना गर्नुहुन्छ। सारा यही सत्य हो भनेर सारा जान्नुहुन्छ। अनि कहिलेकाहीँ आफ्नो त्यो चाहिँ बाहिरी वृत्ति बन्द गरेर अन्तर्वृत्ति गर्दै परमात्मा तत्त्वतिर फर्कनुहुन्छ, तर जान्न सक्नुहुन्न। आश्चर्य लाग्दछ, जान्न सक्नुहुन्न। किन भन्दा जान्न सकेको भए परमात्माको पूर्ण परमधाममा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर जुन बृहदारण्यक उपनिषदले लक्ष्य गरिराख्नु भएको छ, त्यो परमधाममा कहिले परब्रह्म परमात्मा पूर्ण ब्रह्म परमात्मालाई एक्लै देख्नुहुन्छ अनि एक्लै हुनुहुन्छ होला भन्ने विचार लाग्छ र फर्केर आउनुहुन्छ। कहिलेकाहीँ श्यामाजी संयुक्त रूपमा देख्नुहुन्छ, कहिले चाहिँ फेरि सखीहरूको रूपमा देख्नुहुन्छ। यो कुरो वेदस्तुतिले प्रथम मन्त्रमा जानेर प्रार्थना गर्नुभएको छ, जय जयाजित भनेर प्रार्थना गर्नुभएको छ। पहिलो मन्त्रमै तपाईँलाई कहिलेकाहीँ मैले जब जुनसुकै बेला तपाईँ अनुग्रह गरेर, किन भन्दा अक्षर ब्रह्म त वेदको स्वरूप हो, दिव्यता ब्रह्मणी रूपे शब्दश्च पर एव च, शब्द र परब्रह्म दुईटा छ। शब्द ब्रह्मणि निष्णात परम ब्रह्मदि गच्छति, शब्द ब्रह्म श्रुतिको नाम हो। एतत् आलम्बनम श्रेष्ठम, एतत् आलम्बनम परम, श्रुतिलाई नै लक्ष्य गरेर उपनिषदमा बताइएको छ। र जुन श्रुतिको स्वरूप भन्ने बित्तिकै ज्ञाता जो चिन्मय सत्ताको स्वरूप भन्ठानी राख्नु भएको छ आफूलाई, तर
अज्ञान स्वीकार गर्नु पर्दछ। अनि तपाईँले करुणा गरेर कुनै न कुनै बेला आफ्नो स्वरूप जब तपाईँ देखाउनुहुन्छ, अब स्वीकार गर्नुहुन्छ, अभिधानम अधर्म सत् तदात्मानम सृजाम्यम, तद आत्मानम सृजाम्यम भन्नाले तपाईँ आफ्नो मजाले सृजना गर्नुहुन्छ मलाई देखाउनको लागि। परमधाममा पनि सृजना गर्नुहुन्छ परमात्माले। परमात्मालाई हामीले सीमित मान्न किन सक्दैनौँ भन्दा हामीले जुन वर्णन गरिराखेका छौँ, हामीले जुन थाहा पाइराखेका छौँ, हामीले जुन कुरा चाहिँ ज्ञान प्राप्त गरेका छौँ त्यो अक्षरले बताएको, अक्षरले दर्शन गरेको आधारमा बताइराखेका छौँ। तर अक्षरले जुन दर्शन गरिराख्नु भएको छ त्यो नै सर्वोपरि हो भन्ने चाहिँ हामीसँग क्षमता हुँदैन भन्ने कुरो चाहिँ श्रुतिले निर्णय गरिदिनु पनि अक्षर जान्दैनन्। अक्षरलाई जान्दछन् पूर्ण ब्रह्म परमात्माले, अक्षरलाई जान्नुहुन्छ, सृष्टि जान्नुहुन्छ। परमात्मा नभई कुनै कुराको प्रकाशन हुँदैन। तर परमात्मालाई प्रकाशन गर्न सक्ने क्षमता भने संसारमा न कुनै विद्याको छ, न कुनै अन्तःकरणको छ, न कुनै शरीरको छ। किनभने हामीसँग जान्ने साधन त ज्ञानेन्द्रिय भन्नाले जान्ने इन्द्रिय हो नि। ज्ञानेन्द्रियको अर्को नाम जान्ने इन्द्रिय। जान्ने इन्द्रियले जानेको रिपोर्ट मनमा बुझाउने, मन जान्ने इन्द्रिय भन्दा बढी। अनि इन्द्रियस परम मन, मनसस्त परा बुद्धि, बुद्धिभन्दा जान्ने, मनभन्दा जान्ने बुद्धि। यो बुद्धि परसस्तु छ, बुद्धिभन्दा पर छ अक्षरले जान्ने। अनि ती सबैले नजान्ने को त भन्दा जन्मादेश यत अन्वयात इतरत, त्यो परमात्मा हुनुहुन्छ जो कसैले पनि जान्न नसकेको। अनि त्यहाँ चाहिँ को हुनुहुन्छ भन्दा यतो वा इमानी भूतानि जायन्ते भन्ने बित्तिकै मैले निवेदन गरेँ पृथ्वी आदि महाभूतहरू जसको कारणबाट उत्पन्न भइराखेका छन् भने। अनि सूक्ष्म भूतहरू भन्नाले अब अरूको अनुसन्धान तपाईँ गर्न सक्नुहुन्न, मैले गर्न सक्दिनँ, हामी गर्न सक्दैनौँ। आकाशको अनुसन्धान गर्न सक्दैनौँ हामी। अनि पृथ्वीको अनुसन्धान गर्ने हाम्रो क्षमता पुग्दैन। तेजको अनुसन्धान त कता हो कता, जलको अनुसन्धान कता हो कता, वायुको अनुसन्धान, आकाशको अनुसन्धान, मनको अनुसन्धान हामी कसरी गर्न सक्छौँ? तैपनि हामीले के गर्न सक्दछौँ भन्दा जुन आफ्नै अस्मिता छ त्यसैको अनुसन्धान गर भन्ने श्रुतिको आदेश हो। यदो भाइ माने भूतानी जाँदै तिमी भूत हो कि भन्दा त तिमी स्वयं म छु भनेपछि भूत भन्ने बित्तिकै फेरि अर्को शब्द छ। अस्ति कता कता मैले त्यस्तै कार्यक्रममा सुनिराखेको थिएँ। भूत भन्ने बित्तिकै यहाँनिर अघि पनि निवेदन गरेको छु, गाईलाई सङ्गीत देखाएको जस्तै भूत भन्दा यहाँनिर भूत लाग्ने गरेको भूत छ, भूत प्राणी छ, भूत प्रेत छ। त्यो भूत भनेको होइन। यहाँ शास्त्रको शब्दमा भूत भनेको ममैवांश जीव लोके जीव भूत सनातन। हुन त त्यो पनि त्यही भूतैलाई लिएर भनेको। त्यहाँनिर चाहिँ त्यो प्रेतमय भूत हो जो चाहिँ तास्ते प्रेत्या विगच्छन्ति एकेचात्महनोजन, आत्महनन गरेर दुष्कर्मको कारणले, अनास्थाको कारणले घुमिराखेको चाहिँ त्यो एउटा प्रेतमय भूत भयो। भूत प्रेत, भूत प्रेत पिशाच, पिशाचमय हो भूत। त यहाँनिर व्याख्या गर्नुभएको चाहिँ ममैवांश जीवलोके जीव भूत सनातन। त्यो जीवको रूपमा जो सनातनदेखि चलेर आइराखेको छ त्यो भूत चाहिँ तिम्रो स्वरूप हो। त्यो भूत म हुँ। त्यही भूतलाई यहाँ आत्मा भन्न खोजिएको जो परमात्माको अंश स्वरूप। अब अंश स्वरूप भन्ने बित्तिकै अब अंश त टुक्रा टुक्रा पारेर अंश लाउने चलन छ नि। त सबै अंशको कुरा आउने बित्तिकै जग्गा भए पनि बाँडेर टुक्रा टुक्रा गर्ने, सम्पत्ति भए खण्ड खण्ड गर्ने, जुन चिज छ माने डिभाइडेड गर्ने, विभाजन गर्ने अंश भनिन्छ। त यहाँनिर परमात्माले भन्नुहुन्छ ममैवांश भनेपछि परमात्मा विभाजन भएर टुक्रा टुक्रा परिनु भएको हो त भन्ने बित्तिकै त्यो जुन तत्त्ववादी शब्द हुन्छ जसलाई तत्त्व शब्द भन्ने सम्मान मिलेको छ त्यो तत्त्व सम्मान मिलेको वस्तुमा विभाजन हुँदैन। विभाजन हुँदा पनि तात्विक भेद छैन भने लौकिक शब्दमा पनि छ नि। त्यसैले जुन चाहिँ नि विवर्तवादी सिद्धान्त हुन्छ त्यसैले अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन, अभेद रूपमा चाहिँ त्यो वस्तुलाई जान्नुको नाम ज्ञान हो। त्यो भेद रूप छैन। त्यसैले सर्वानुसार सन्मात्रम तारतम्य विवर्जितम, तारतम्य राखेको छैन, टुक्रिएको होइन, सानो होइन, ठुलो होइन, सत्ता मात्र रूप भएको हुनाले जन्मादेश यत अन्वयाद इतरतः, अन्यको विधिबाट र अन्यको विधि भन्ने बित्तिकै जहाँनिर अब चाहिँ स्वर्णवत भनिन्छ। अनि व्यतिरेक भन्दा स्वर्णमा आभूषण, आभूषण स्वर्ण
को चाहिँ अभावमा स्वर्णमय आभूषणको कल्पना गर्न सकिँदैन, तर स्वर्णले आभूषणको माने अपेक्षा राख्दैन। आभूषण बन्दा पनि स्वर्ण हुन्छ, आभूषणको कल्पना नगर्दा पनि स्वर्ण हुन्छ। परमात्मा जगत बन्दा पनि रहनुहुन्छ, परमात्माको आधार नभई जगत बन्न सक्दैन। परमात्मामा जगत छैन। श्रीकृष्ण गीतामा स्वयं 9औं अध्याय भन्नुहुन्छ, मेरो चाहिँ सत्ताबाट बनेको जगतमा मेरो प्रवेश छैन। किनभने प्रवेश हुनको लागि त फेरि त्यहाँनिर त्यो वस्तु जो ब्रह्ममय वस्तु छ त्यो न त खण्डित हुन सक्दछ न त व्यक्ति हुन सक्दछ। त्यो बडो विचित्रको चिज भएको हुनाले जन्मादेश यता अन्वयातीत चार्थे स्वभिज्ञ स्वाभिज्ञ त्यो स्वराट उसले उसलाई स्वयं मात्र जान्दछ। अनि स्वराट भन्ने बित्तिकै त्यो चाहिँ जुन चिन्मय तत्त्व जो छ, चिन्मय सत्ता जो छ, सुनिर्मितेषु कार्येषु तारतम्य विवर्जितम, तारतम्य विवर्जित रूपमा जहाँनिर यो प्रवेश गरिराखेको छ अथवा एकै सत्ताको रूपमा प्रवेश गरिराखेको छ, त्यो के छ त भन्दा अविभाज्य छ। किन अविभाज्य भन्दा त्यो चाहिँ परम तत्त्व जो हो उत्पाद्य होइन। उत्पाद्य भनेको उत्पन्न भएको होइन, त्यसलाई उत्पादन गरिरहनु पर्दैन। अनि प्राप्य भन्ने बित्तिकै अब हामी प्राप्त गर्दछौँ, सत्सङ्ग सुनिसके उपरान्त हामी आत्मा प्राप्त गर्दछौँ भन्ने कुरा होइन। जसरी एक गरेपछि स्वर्ग प्राप्त गर्दछौँ, अनि कुनै न कुनै वस्तु उद्योग गरिसकेपछि त्यो उद्योगबाट वस्तु प्राप्त गर्दछौँ। तर ब्रह्म यस्तो चिज हो, परम तत्त्व यस्तो चिज आत्मा जुन हो त्यो चाहिँ न त उत्पादन गर्न सकिन्छ न हामीले प्राप्त गर्दछौँ। धेरै दिन सत्सङ्ग र ब्रह्म प्राप्ति गर्दछौँ। प्राप्ति गर्नु नै हो, तर कसरी भन्दा त्यहाँनिर करको कङ्गन खोयो भन्ने हिन्दीमा जुन व्याख्या गरिएको थियो, हातमा भएको अथवा घाँटीमा लगाएको सिक्री हरायो भन्ने लाग्यो मनमा, देखिएन, भित्रपट्टि लुकेको थियो। अब घुइँचोको बेलामा त्यसै दौड्न जाँदा कसले तान्दियो क्यारे लौ छैन बाबै भन्नु जिरिङ्ग पनि भयो। त त्यो पाउनु पनि त अनि पायौ त भन्दा त पाएँ भेटाएँ रहेछ। कहिलेकाहीँ हामी भुल्दछौँ, आफैसँग आँखा लगाएको चस्मा भुलेर अनि खोजिराखेको हुन्छ, कहिलेकाहीँ हातमा लगाएको चुरा अथवा भएको चिज नै खोजेको भन्न खोजेको, त्यसलाई खोज्नु पनि खोज्नु नै हो। त्यसैले अभावमा खोजिएको होइन आत्मा, प्राप्य गर्नुपर्ने होइन आत्मा, अनि उत्पाद्य होइन, अनि संस्कार्य होइन भनेको आत्मालाई अब हामीले गर्न सके भए हुन्थ्यो, गर्न सकिएन भएन भन्ने कुरो आत्मामा छैन, लागु हुँदैन। हामीले धेरै जप गर्न सके भए पुण्य धेरै हुन्थ्यो, हामीले धेरै धेरै धर्म गर्न सक्यो भए असल असल फल पाउँदथ्यौँ भन्ने कुरो चाहिँ के हो त भन्दा यहाँनिर तारतम्य विवर्जितम, तारतम्यको विषयमा यहाँनिर चौथो सूत्रमा जुन वेदान्त ब्रह्मसूत्रको चौथो सूत्र छ त्यहाँ चाहिँ बताइएको छ। अथातो ब्रह्म जिज्ञासाबाट जन्मादेश यतः पहिलो सूत्र भयो। अनि तत्त्व समन्वयात् भन्ने जुन चतुर्थ सूत्रमा त्यहाँनिर शङ्कराचार्यजीले बडो चाहिँ तारतम्यको विषयमा धेरैपल्ट, किन भन्दा त्यहाँ तारतम्य लाग्दैन, धर्म तारतम्य हुन्छ अनि अन्य विषयमा तारतम्य लाग्दछ, तर आत्मामा तारतम्य लाग्दैन। तारतम्य भनेको ब्रह्मज्ञान हो। तार भनेको चाहिँ प्रकाश भयो भने तम अन्धकार भयो। अनि तारतम्य तारतम अथवा तारतम्य, तारतम भन्दा पनि प्रकाशकोमय तारा भयो, तारा भयो, अनि तम अन्धकारमय भयो। गु शब्द अन्धकार स्यात्, रु शब्द तम निरोधक, गुरु ज्ञान भन्नु, तारतम्य ज्ञान भन्नु। तारतम्य भन्ने शब्दले चाहिँ न्यूनाधिक भन्छ एउटा, त्यसमा पनि अर्थ त्यही लाग्न आउँदछ। न्यून भनेको जो चाहिँ नि जसको सत्ताहीन त्यो जुन असद वस्तु छ त्यसलाई तम्य भनिएको छ। तारतम्य विवर्जित भनेपछि न्यूनाधिक भाव आत्मामा नभएको कारणले आत्मा चाहिँ तारतम्य विवर्जित राख्नुहुन्न। तपाईँ आत्मामा तारतम्यता हुँदैन। त्यो तारतम्यता नभएको आत्मालाई जान्नु नै तारतम्य ज्ञान हो। तारतम्य ज्ञान हात कर लिनु, छिर निरको निर्णय किनो। छिर निरको निर्णय किनो भन्ने बित्तिकै जो अभाव पदार्थ छ अनि जो भाव पदार्थ छ त्यसको निर्णय गर्नुको जुन ज्ञान हो, जुन चाहिँ विद्या हो, त्यसको नाम तारतम्य ज्ञान हो। त्यो ब्रह्म ज्ञान हो, त्यो नै तन्त्र हो। फेरि तनत्र भनेको तम भन्ने शब्द थियो, तर त्यहाँनिर उत्तरवर्ती शब्द तन त भएको हुनाले, त्र भएको हुनाले तन्त्र हुन पुगेको हो। त यहाँनिर तन्त्र शास्त्रको अर्थ पनि विज्ञान अथवा ज्ञान भन्ने हुन्छ।
विद्या भन्ने नै हुन्छ। जति तन्त्रहरू छन्, शैव तन्त्रहरू अनि पञ्चरात्र तन्त्रहरू अनि शाक्त तन्त्रहरू, बौद्ध तन्त्रहरू, जति पनि तन्त्रवानहरूले तन्त्रको व्याख्या गर्नुहुन्छ उहाँहरूले चाहिँ यो चाहिँ ब्रह्म अथवा त्यो चाहिँ ज्ञानको भाग हो भन्ने गरेको छ। अनि ब्रह्म ज्ञान छुट्टै भयो, तन्त्र ज्ञान भयो। त्यसै गरी तम्य विवर्जितम तारतम्य विवर्जितम, तारतम्य ज्ञान हात गरेर लिनु, क्षीर निरको निर्णय किन हो। तपाईँ तारतम्य ज्ञानले के गरिदिनु भयो सद्गुरु भन्दा, हे गुरु महाराज जय जय सद्गुरु आरती तेरी, हे गुरुजी महाराज तपाईँको म आरती गर्दछु। आरती भन्ने बित्तिकै बडो सम्मान गर्दछु म। आरतीको अर्थ हुन्छ रति प्रेम गर्दछु, भित्र हृदयदेखि नै साह्रै तपाईँलाई मान्दछु म। आरतीको अर्थ हो मान्नु, सम्मान गर्नु। कुनै तातो लागोस् भनेर गरेको पनि होइन, अरू केही पनि, सम्मान देखाउने हो नि। तपाईँलाई म हृदयदेखि सम्मान गर्दछु। किन त भन्दा तपाईँले मलाई ब्रह्म ज्ञान दिनुभयो, तारतम्य दिनुभयो भन्नाले उज्यालो वस्तु यो हो र अँध्यारो यो हो, अविद्या यो हो। अविद्याय मृत्युस्थिरता विद्याय अमृतमस्तुते, यो अमृत हो, यो ब्रह्म हो, यो चाहिँ माया हो भन्ने तपाईँले चिनाइदिनु भयो। त भागवतको पहिलो श्लोकको विषयमा म यहाँहरूको अगाडि व्याख्या गरिराखेको छु। जन्मादेश यता अन्वयात यतर्थ चार्दै सुविज्ञ, सोराट। सोराट भन्ने बित्तिकै अविभाज्य, कसैबाट अप्रकाशित, स्वयं प्रकाशित, आफै मात्रै प्रकाशित, अन्यको प्रकाशक। जसरी भगवान सूर्य सम्पूर्ण ग्रहहरूको प्रकाशन गर्नुहुन्छ र आफ्नो प्रकाश आफै गर्नुहुन्छ, त्यस्तै गरी परब्रह्म परमात्मा जुन चिन्मय सत्ता स्वरूप हुनुहुन्छ उहाँ के गर्नुहुन्छ भन्दा साराको प्रकाश, बुद्धिको प्रकाशक, मनको प्रकाशक, अहङ्कारको प्रकाशक, अक्षरको प्रकाशक, पञ्चतत्त्वको प्रकाशक, सबैको प्रकाशक हुनुहुन्छ र आफ्नो प्रकाशक उहाँ आफै हुनुहुन्छ। उहाँले अरूलाई जान्नुहुन्छ र आफूलाई पनि जान्नुहुन्छ। अरू सबैले आफूलाई पनि जान्न सक्दैनन्, परमात्मालाई पनि जान्न सक्दैनन्। उनीहरू न त आफूलाई आफ्नो स्वरूपलाई जान्न सक्दछन्, न परमात्मा स्वरूपलाई जान्न सक्दछन्। किन त भन्दा जड अवस्था हुन्छ उनीहरूको। परमात्माको विषयमा जड अवस्था भएको कारणले पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानो भन्ने बित्तिकै सूर्य भगवानलाईसम्म यो सूत्र लागू हुन्छ। जब भगवान सूर्यले आफूलाई चिन्न सक्नु भएन भन्ने अघि नै आयो नि, तेज तत्त्वले चिन्न नसकिने भन्ने बित्तिकै यो तेज तत्त्व पहिले आफूलाई पहिचान गर अनि परब्रह्मको कुरा गर्नु। यो ज्ञानेन्द्रियहरू तिमी पहिले आफूलाई चिन्न प्रयत्न गर अनि परमात्माको कुरा गर्नु। हे पञ्चतत्त्व तिमी पहिले आफूलाई जान्ने प्रयत्न गर अनि परमात्मालाई जान्ने प्रयत्न गर्नु। बिना आप चिने पार ब्रह्मको कौन कयामै जानो। तिमीले आफूलाई चिन्न सक्दैनौ। कसरी चिन्ने भन्दा म नित्य आत्मा हुँ यही शरीरमा लागि न गया, शरीर मर्दा आफै मै मरि गया झै पनि भया। औ अज्ञान मेरो भनिकन जहाँ तक मनमा, लिँदैनन् ताई तक फजिती पनि छन् यही जनमा। यही जनमा बिना सतका सङ्गले, बिना गुरु कृपाले फजिती अवश्य छुट्दैनन् सकल मनका खेल नजिती। किन भन्दा मनले सारा संसार स्वीकार गरिराखेको छ, सारा उसले कल्पना गरिराखेको छ। 14 लोक कल्पना गर्दछ मन, त्योभन्दा अगाडि अनेक लोकहरू कल्पना गर्दछ, अनेक स्वरूपको कल्पना गर्दछ। तर उसले के गर्न सक्दैन भन्दा ब्रह्मको कल्पना गर्न सक्दैन। उसले कल्पना गरेको जति चिज के हो त भन्दा त्यहाँनिर तपाईँ एकचोटि गएर फेरि पनि केन उपनिषदमा फर्कनुहोस्, हेर्नुहोस्, पढ्नुहोस्। केनेसितम पतति प्रेसितम भने केन प्राण प्रथम वैद्ययुक्त केनेसितम वाचमिमम वदन्ति। कसको आश्रयमा म बोलिराखेको छु, कसले मेरो वाणी पैदा गरिराखेको छ, त्यसलाई खोजी गर अनि ब्रह्म छैन, भगवान छैन, होइन भन्ने कुरो त्योभन्दा पछाडि गर्नु। कसले मेरो आँखामा बसेर हेरिराखेको छ, आँखाले देखेको भए त शरीर छोडेपछि नि पर्लाक परेको आँखा त थिए नि, ती आँखा देख्दैनन्। तिनै आँखा फेरि अर्को जीवन्त शरीरमा लगेर हालिदियो भने देख्छन् नि, फेरि आँखा झिकेर दान गर्ने चलन छ नि। आखिरी आँखाले देखेको होइन रहेछ, आँखाभित्र बसेर देख्ने, कानभित्र बसेर श्रवण गर्ने, नाकभित्र बसेर गन्ध ग्रहण गर्ने, जिब्रोभित्र बसेर रस ग्रहण गर्ने, मनभित्र बसेर मनन गर्ने, अनि बुद्धिभित्र बसेर बोध गर्ने, अहङ्कारभित्र बसेर अस्मिता
अहम अहम म हुँ भन्ने अस्मितालाई स्वीकार गर्ने कुरोलाई पहिले खोजी गर, अनि मात्रै तिमीलाई त्यो भन्ने अधिकार हुन्छ कि ब्रह्म छैन, ब्रह्म होइन, भगवान होइन, श्रुति होइन भन्नुहोस् तपाईँ। बिना सिद्धिको आफूले नपढिकन, आफूले नबुझिकन, आफूले त्यो शास्त्रको अध्ययन नगरिकन, विज्ञानपर ढङ्गबाट नबुझिकन तपाईँलाई अधिकार हुँदैन। जसरी मलाई डाक्टरी औषधि बेच्ने अधिकार छैन नि, म डाक्टरी औषधि बेच्न सक्दिनँ। म गएर कहीँ पनि घर बनाउने ठाउँमा गएर चाहिँ नक्सा बनाउन सक्दिनँ नि, बनाइदिन सक्दिनँ। होइन, अनुभव गरेर सुरुमा यस्तो यस्तो हुन्छ भन्नुसम्म सक्छु। डाक्टरी औषधि पनि कसैलाई अनुभवको रूपमा त्यो दबाई खाऊ भन्न सक्छु, तर त्यहाँ चाहिँ त्यो सिग्नेचर गर्न सक्दिनँ नि मैले। किन भन्दा त्यसलाई मैले विज्ञानपरक ढङ्गबाट मैले पढेको छैन। त्यस्तै प्रकारसँग गुरुको मुखबाट वेदान्त विज्ञान समुचितार्थ त्यो चाहिँ विज्ञानको रूपमा त्यसलाई मैले अध्ययन गरेको छैन भने न त त्यहाँ टीका टिप्पणी गर्ने मलाई अधिकार रहन्छ, न त हो भन्ने अधिकार छ, न छैन भन्ने अधिकार छ। मैले त्यो विद्या पढ्नुपर्छ, त्यो विद्या जान्नु पर्दछ, अनि मैले त्यसलाई होइन भन्न सक्दछु, त्यसलाई हो भन्न सक्दछु। त्यो मलाई अधिकार रहन्छ। जसलाई अधिकारै नभएको विषय भएको हुनाले तपाईँ बिना आपच्छि नै पारब्रह्मको, अनि परब्रह्म परमात्मा कहाँ कहाँ हुनुहुन्छ, भगवानको फलान ठाउँमा धाम छ, 14 लोक ब्रह्माण्ड कहाँनिर छ, अतल छ, वितल छ, तपाईँलाई यो भन्ने अधिकार छैन कि जबसम्म ब्रह्मको स्वरूप थाहा छैन। ती सारा कल्पना ब्रह्ममा चाहिँ गरिएका हुन्। तास्ते प्रेत्या विगच्छन्ति एकै आत्महनन गर्नु भइराखेको छ तपाईँले। त्यो आत्महनोजना, त्यो आत्मालाई हनन भइराखेको छ तपाईँले। त्यो आत्मतत्त्व जान्न सक्नुहोस्, अनि अरू कुरो पछाडि गरौँला। आत्मतत्त्व जानेपछि अरू कुराहरू पछि छ हामीले गर्नुपर्ने। अब आत्मा नै नजानिकन, वस्तु नै नजानिकन, ज्ञानै नभइकन त्यही आत्मतत्त्वको विषयमा एउटा श्लोक, तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यद सूरय, आदि कवये मुह्यन्ति यद सूरय भन्नुहुन्छ व्यासजी। कस्तो छ भन्दा त्यहाँनिर बडा बडा ज्ञानीहरू अथवा यसको धेरैवटा अर्थ लाग्छ। तेने ब्रह्म हृदय आदि कवये, यसको अर्थ लेख्दै लेख्दै श्रीधर स्वामीले श्रुतिको चाहिँ मन्त्र प्रयोग गर्नुभएको छ। यो ब्रह्माण्डम विदाति पूर्वम यो वै वेदाश्च प्रणोति तस्मै तमदेवम आत्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणम महम प्रपद्ये।